हेलो एभ्रिवान अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा र आजको नयाँ भिडियोमा सिलिङमा झुन्डाउने धागोले बनाएको यो सजाउने बनाएर देखाउन गइरहेको छु र आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। सर्वप्रथम 2 फिटको मैले यो च्याइता लिएको छु अनि यसलाई म रिङ बनाउने छु यस प्रकारले अनि यसलाई येलो कलरको धागोले कभर गर्ने छु। यस प्रकारले यो येलो कलरको धागोले यो वरिपरि म कभर गर्नेछु। यस प्रकारले यो रिङलाई येलो कलरको धागोले कभर गरिसकेपछि चाहिँ यो माथि साइड म झुन्डाउने बनाउँछु। यस प्रकारले यो माथिल्लो साइडमा यो झुन्डाउने बनाइसकेपछि चाहिँ यहाँ तल म झुम्का बनाएर झुन्डाउने छु। झुम्का बनाउनको लागि मैले यो काठ लिएको छु 8.5 सेन्टिमिटरको यो साइज राखेर यसको वरिपरि 100 चोटि घुमाउने छु। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो काठ बाहिर निकाल्ने छु। यही धागोले यहाँनिर म यस प्रकारले बाँध्छु। यो माथिल्लो साइडमा बाँधिसकेपछि यो भागमा पनि म वरिपरि यो धागोलाई घुमाउँदै बाँध्छु। यस प्रकारले यो माथिको भागमा बाँधिसकेपछि यो तलको भागमा म पनि काट्छु। यस प्रकारले म अरू पनि बनाउने छु। यो झुम्का बनाइसकेपछि यो झुम्कामा यो सियो र धागो छिराएर बीच भागमा यस प्रकारले छिराउने छु। यस प्रकारले यो झुम्कामा यो धागो छिराइसकेपछि यो कालो बिट्सलाई पनि म यहाँनिर छिराउने छु।
प्रकारले यो झुम्कामा यो कालो बिड्स पनि लगाइसकेपछि यो धागोलाई म यहाँनिर लगाउँछु। जुन मैले यो रिङ बनाएको छु यो रिङमा म बाँध्नेछु। यस प्रकारले यो झुम्का लगाइसकेपछि म अर्को झुम्का अलिकति लामो बनाएर बनाउँछु। यस प्रकारले एक एकवटा गरेर सबै झुम्का यो वरिपरि लगाइसकेपछि अन्तिम चरणमा म यहाँनिर धागोको फुल बनाएर लगाउने छु। यो भागमा धागोको फुल बनाउनको लागि मैले यो पेन लिएको छु अनि यो येलो कलरको धागो लिएको छु र यो धागोलाई यस प्रकारले म राख्ने छु र यो वरिपरि म घुमाउँदै जाने छु। 50 चोटि वरिपरि घुमाउने छु। चोटि वरिपरि घुमाइसकेपछि यो पेन बाहिर म निकाल्ने छु र यो जुन माथिको भाग यो धागो राखेको छु र यो मुनिको भागको यो धागोलाई यहाँनिर बिस्तारै छिराउने छु। छिराएर यो टाइट गरेर यहाँनिर बाँध्ने छु। यस प्रकारले मैले यो फुल बनाएको छु। जम्मा म 15 वटा फुल बनाउने छु। अन्तिममा यो फुललाई यो ग्लु गन लिएर बीच भागमा लगाउने छु र यो धागो जुन यो धागो मैले झुकाएको छु यो झुक्कालाई यहाँनिर यस प्रकारले टाल्ने छु। यस प्रकारले म एक एकवटा टाल्दै जान्छु। यस प्रकारले यो फुलहरू टालिसकेपछि म यो फुलमा यो कालो बिड्स लगाउने छु यो बीच भागमा यस प्रकारले। यस प्रकारले यो सबै बिड्सहरू लगाइसकेपछि आजको यो सजाउने कम्प्लिट भइसकेको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।